पहिलो भागमा हामीले भ्रष्टाचारका 400 बढी मुद्दा प्रभावित पार्न अन्नपूर्ण पोस्टको भवनमा भएको डिलको अडियो सार्वजनिक गरेका थियौं। द डार्क फाइलको दोस्रो श्रृंखलामा अडियोमा भएको डिल अनुसार अन्नपूर्ण पोस्टमा छापिएको समाचार, डिल अनुसार भएको आदेश, आदेशपछि कान्तिपुरको खुशियाली र स्टिङकर्ताले आदेशको दोस्रो दिन अन्नपूर्ण पोस्टका पत्रकारलाई पठाएको गम्भीर प्रकृतिको इमेल सार्वजनिक गर्दैछौ। स्टिङ अपरेशनमा सुनिएको अडियोमा घुस लिँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गे हात पक्राउ परेकाहरूलाई उन्मुक्ति दिलाउन घुस लिनेहरूलाई रङ्गे हात समाउनका लागि अख्तियारले कार्यान्वयन गरिरहेको स्टिङ अपरेशन गर्न सक्ने सहितको व्यवस्था भएको नियमावली नै खारेज गराउने उद्देश्य रहेको स्पष्ट सुनिन्छ। यो नियमावली खारेज गराउन सर्वोच्च अदालतमा संविधानसँग बाँझिएको कानून अमान्य र बदर गरी पाऊ भन्दै रिट परेको थियो। रिटले माग गरे बमोजिम आदेश भएको खण्डमा घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गे हात पक्राउ गरेकाहरूले सोझै उन्मुक्ति पाउनेवाला थिए। सोही कारण यो रिटमा जुनसुकै हालतमा पनि अख्तियारलाई हराएर निवेदकको माग बमोजिमको आदेश गराउन रङ्गे हात पक्राउ परेकाहरू उनीहरूको पक्षमा बहस गर्ने अधिवक्ताहरू लागि परेका थिए। यो रिटमा घुस माग्ने कर्मचारी प्रहरीलाई अख्तियारले आफ्नो पैसा दिएर रङ्गे हात समाउने गरेको काम गैर कानूनी भएको दावी गरिएको थियो। यही कुरा प्रमाणित गराउन उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै निवेदन दिएर धेरैजना घुस लिनेहरूलाई रङ्गे हात पक्राउ गराउन सफल व्यक्ति खोजेका थिए। त्यसका लागि उनीहरूले रङ्गे हात पक्राउ गरेकाहरूको मुद्दामा निवेदक तथा पीड़ितहरूका रूपमा विशेष अदालतमा धेरै बयान दिएका तिमिल सिन्हा थरका व्यक्तिलाई भेटेका थिए। उनी सहितको गुनासोको आधारमा घुस लिँदै गर्दा रङ्गे हात पक्राउ परेका तत्कालीन समयमा अपराध अनुसन्धान विभाग काठमाडौँमा कार्यरत प्रहरी इन्स्पेक्टर जय नेपाल थापा, सिंचाई डिभिजन कार्यालय चितवनमा कार्यरत राम भद्र पण्डित, 800,000 घुस सहित रानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्कालीन समयका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार, भवन डिभिजन कार्यालय काठमाडौँमा कार्यरत कौमानन्द अधिकारी दीपा श्रेष्ठ, बुढानीलकण्ठ नगरपालिकाका इन्जिनियर विजेन्द्र श्रेष्ठ, सड़क कार्यालय लहानका कार्यालय प्रमुख नवीन शाह, तत्कालीन एयरपोर्ट भन्सारका प्रमुख सुदीप चन्द्र शाह, अध्यागमन विभागका शुक्र भट्टराई, वैदेशिक रोजगार विभागका राजेन्द्र बस्नेत लगायतलाई घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गे हात पक्राउ गरेको थियो। यदि तिमिल सिन्हाले अख्तियारका विरूद्धमा बोली दिए अख्तियारले गैर कानूनी काम गरिरहेको पुष्टि गर्न थप प्रमाण हुने भएकाले उनलाई प्रभावित पार्न खोजिएको थियो। विशेष अदालतमा बयानका क्रममा तिमिल सिन्हाको वरिष्ठ अधिवक्ता हरि उप्रेती सहितका अधिवक्ताहरूसँग चिन्जान भएको तिमिल सिन्हा बताउँछन्। सोही सम्बन्धका आधारमा अर्का अधिवक्ता किशोर विष्टले तिमिल सिन्हालाई अख्तियारका विरूद्ध बोल्नेका लागि पटक पटक छलफल गराएका थिए। त्यही मध्येको एउटा छलफल यो अडियो हो। अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ, उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती छ, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश श्रीजी हुनुहुन्छ, कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ, 8,000 मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4,00,000 रुपियाँ पैसा लिएर छ, तपाईँलाई त्यसबाट यसो मिल्नुहोला। अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न, लगभग फैसला हेर्दै जानु। अब कुरा गरौ यो मुद्दामा अन्नपूर्ण पोस्टको भूमिका बारे। स्टिङकर्ता तिमिल सिन्हा बैठक कक्षमा सिरेपछि किशोर विष्टले अन्य व्यक्तिहरू सहित अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा भनेर परिचय गराउँछन्। अडियो कुराकानीको बीचमा चिया मगाएपछि केही समयपछि एक व्यक्तिले तिमिल सिन्हालाई मलाई याद गर्नु भएको छ भन्दै कुरा सुरु गर्छन्। तिमिल सिन्हाले पहिला तपाईँसँग एकपटक फोनमा कुरा भयो जस्तो लाग्छ, तपाईँ सुरेन्द्र काफ्ले भन्ने होइन भन्दा काफ्ले हो भन्छन्। त्यसपछि पहिला एकपटक फोनमा कुराकानी भए पनि त्यसपछि फोन नउठाएको बताउँछन् भने काफ्ले पनि म पनि व्यस्त भएँ भन्छन्। एक फेरि त हजुरसँग कुरा चाहिँ भएको होला सर फोनमा, सुरेन्द्र काफ्ले भन्ने हजुर होइन? त्यतिखेर कुरा भयो सर, अनि मैले त्यही कुरा भयो हो, पछि हजुरलाई पनि फोन उठाउनु भएन, म पनि त्यतिकै त्यतिकै भयो नि, एक फेरि फोन गर्नुभएको थियो हजुर हजुर। त्यसपछि अर्का व्यक्तिले यो मुद्दा के होला भनेर थप कुरा अघि बढाउँछन्। संवादका क्रममा कैलाश सरले बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, बाहिर जाउँ भन्दै तिमी सेनालाई विष्टले बाहिर ल्याउँछन्। कैलाश सरले चाहिँ एकछिन तपाईँले बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, एकछिन बाहिर जाउँ कैलाश र भन्छन् तपाईँ योकेश तपाईँ हार्नुहुन्छ।
यसको सबै मिलाइसकेका छ। हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। तपाईँले हामीलाई त्यसभित्रका बाँकी कुराहरूमा सहयोग गर्नु पर्यो, हामी तपाईँलाई हिरो बनाएर लैजान्छौँ। अब हेर्नुहोस् दिवान सिन्हाजी, यो केस तपाईँहरूले हार्नुहुन्छ, अब यसको सबै के अरे सबै मिलाइसकेको छ, हाम्रो कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। कैलाश अब तपाईँले हामीलाई अब त्यसभित्रका केही कुराहरू तपाईँले सहयोग गर्नुभयो कुराहरू तपाईँलाई यसमा हामी एकदम हिरो बनाएर लैजान्छौँ। उनको जवाफमा तिमिल सिन्हाले मलाई हिरो भएर के हुन्छ र भनेर जवाफ दिन्छन्। कुराकानीकै क्रममा किशोरले यस्तो कुरामा धेरै त्यो पनि गर्नु हुँदैन भन्दै अब सहयोग गर्नुहोस्, तपाईँहरूले यो जति भए पनि तपाईँहरूले यो केस हार्नुहुन्छ भनेका छन्। उनले तिमिल सिन्हाले भन्छन् तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, समाचारतिर पनि तपाईँको नाम आउँछ, त्यो भएर पछाडि यो बेइज्जत हुनुभन्दा अहिले नै हामीले भनेको मान्नुहोस्, तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट छ। यसको जवाफमा तिमिल सिन्हाले म विचार गर्छु भनेका छन्। अब हेर्नुहोस् तिमिल सिन्हाजी, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, न्युजतिर पनि तपाईँको नामहरू आउँछ। फेरि किशोरले तपाईँको 3 पुस्ते बायोडाटा उतारेका छौँ, हामीले 1 जना प्रतिवादीबाट 4 लाख रुपियाँ उठाएका छौँ, तपाईँलाई त्यसबाट मिलाउला। अब तपाईँले यी कुरा राम्ररी बुझ्नुहोस्, मनन गर्नु, पछि तपाईँले हार्ने मुद्दामा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ भनेका छन्। पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा लाग्नु भने राम्रो हुन्छ। साथै उनले कुराकानीकै क्रममा हेर्नुहोस् तिमिल सिन्हाजी, हामीले सबैसँग सहयोग भनेर पैसा उठाएका छौँ, त्यसैबाट तपाईँलाई पनि हामी पैसा मिलाउँला, यता खर्चहरूमा राखौँला, तपाईँको नाम कतै पनि आउँदैन। अब तपाईँलाई काफले सरले मोनिटर गर्नुहुन्छ, कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न, लगभग फैसला हेर्दै जानुहोस्। अब तपाईँलाई काफले सरले तपाईँलाई मोनिटर गर्नुहुन्छ, कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न, यो संवादमा सुनेका 3 कुरा याद गर्नुहोस्। सुरेन्द्र काफले अर्को उनीहरूले भनेअनुसार गरे हिरो बनाउने कुरा, नभए समाचारमा नाम आउने बेइज्जत हुने धम्की, र अर्को मुख्य कुरा सर्वोच्च अदालतको संवैधानिक इजलासले 7 दिनपछि गर्ने आदेश यही हुन्छ भन्ने निष्कर्ष। किशोर विश्वले तिमिल सिन्हालाई भनेअनुसार नै घटनाक्रम विकास भएका छन्। यो अडियो रेकर्ड भएको 6 दिन अन्नपूर्ण पोस्टमा प्रकाशन भएको यो समाचार हेर्नुहोस्। समाचार लेख्ने पत्रकार पनि हेर्नुहोस्। र यो समाचारमा मुख्य रूपमा उठाइएका पात्र पनि हेर्नुहोस्। यो समाचार यसअघिको डिलमा तिमिल सिन्हालाई कन्स्ट्रुएस्टेस बुनस्तारा प्रिन क्रिस्टिगारा चिन्च ला सुत दो बन्दला पानी थैनले अकुम पोस्टको ट्रेडिङ 212 Masterful! You win! धम्काए अनुसार नै उनको बेइज्जत गर्ने उद्देश्यले समाचार लेखेको देखिन्छ। यो समाचार फेरि हेर्नुहोस्। सुरेन्द्र काफ्लेको बाइडाइनमा लेखिएको समाचार फेरि हेर्नुहोस्। यो समाचार आएको तेस्रो दिन सर्वोच्च अदालतको संवैधानिक इजलासमा अख्तियारको स्टिङ अपरेसन गर्न पाउने नियमावली खारेज गर्ने माग गरिएको मुद्दा इजलासमा चढ्यो। इजलासमा अधिवक्ताहरूले अन्नपूर्ण पोस्टमा आएको यही समाचारलाई समेत रेफरेन्सका रूपमा देखाएको तिमिल सिन्हा बताउँछन्। तत्कालीन प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणा सहित बसेको इजलासले 30 गते अधिवक्ता किशोर विष्टले भनेकै आदेश दियो, अर्थात् अख्तियारले मुद्दा हार्यो, त्यस दिनबाट घुस माग्नेहरूलाई अख्तियारले पैसा दिएर रङ्गे हात समाउन बन्द भयो। यो आदेश हेर्नुहोस्। उनीहरूले गरेको बार्गेनिङ अनुसार नै समाचार आयो, त्यस लगत्तै सर्वोच्चबाट पनि बार्गेनिङ अनुसारकै आदेश आएपछि स्टिङ अपरेसन गरेका तिमिल सिन्हाले वैशाख 9 गते पत्रकार सुरेन्द्र काफ्लेलाई आफूलाई गरिएको दबाव र अन्नपूर्ण पोस्टको भवनमा भएको बैठकबारे कुनै दिन सार्वजनिक गर्ने भन्दै लामो इमेल पठाएका छन्। यो इमेल हेर्नुहोस्। तिमिल सिन्हाले चलाउने पार्थिवर अनलाइन नामको इमेल अकाउन्टबाट सन् 2021 अप्रिल 23 अर्थात् 2078 वैशाख 9 गते
सुरेन्द्र काफ्लेको इमेल skafle40मा सबै खुलाएर इमेल पठाएका छन्। यो इमेल हेर्नुहोस्। त्यसपछिका फरक फरक मितिमा उनले पठाएका मेलमा तिनकुनै स्थित अन्नपूर्णको कार्यालयमा माननीय न्यायाधीशहरूको समेत अगाडि केही मुद्दा फिर्ता लिन दबाव दिएको, उनीहरूले भनेअनुसार मुद्दा फिर्ता नलिँदा माथि जान मन छ कि बदनाम हुन भनेको प्रमाण म कुनै समय सार्वजनिक पनि गर्नेछु भनी लेखिएको छ। यो मुद्दाका विषयमा अन्नपूर्ण पोस्टमा समाचार मात्र होइन, आदेश आएको दोस्रो दिन कान्तिपुर दैनिकले अख्तियारको अति सकियो भन्दै सम्पादकीय नै लेख्यो। यो सम्पादकीय पनि हेर्नुहोस्। बल्ल सर्वोच्च अदालतले बुधबार स्टिङ अपरेशनको प्रावधान संविधान र ऐनसँग बाँचिएको फैसला सुनाएर अख्तियारको यो अतिलाई रोकिदिएको छ भनेर यो सम्पादकीयमा लेखिएको छ। यसपछि अख्तियारले रंगेहात पक्राउ गरी अनुसन्धान गरिरहेका, विशेष अदालतमा पेश भएका तथा विशेषबाट हारेर सर्वोच्चमा पुगेका स्टिङ अपरेशनका अधिकांश मुद्दामा अख्तियारले लगातार हार बेहोरेको छ। यसपछि घुस खानेहरूको स्टिङ अपरेशन पनि रोकिएको छ। यो आदेशसँगै भ्रष्टाचारको आरोपमा रंगेहात पक्राउ परेका धेरैले उन्मुक्ति पाएका छन्। यसरी अडियोमा सुनिएको संवाद, सोही अनुसार प्रकाशित समाचार र अडियोमा भएको डिल अनुसार नै आदेश भएपछि यो सबै प्रकरणको गम्भीर अनुसन्धान हुन जरुरी छ। हामीले यो अडियो सार्वजनिक गरेपछि स्टिङकर्ताले नाम लिएका न्यायाधीश आनन्द मोहन भट्टराईले आफू सो प्रकरणमा नरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। साथै हामीले अडियो सार्वजनिक गरेपछि अन्नपूर्ण पोस्ट र कान्तिपुरले प्रेस काउन्सिलमा उजुरी दिएको सार्वजनिक गरेको छ। साथै काउन्सिलले समेत हामीलाई उक्त अडियो सहितको समाचार 24 घण्टाभित्र हटाउन निर्देशन दिएको थियो। तर 400 भन्दा धेरै मुद्दा मात्र होइन, एउटा संवैधानिक निकायले गर्ने काम सम्बन्धी कानून नै खारेज गर्ने विषयमा सर्वोच्चको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा अग्रिम यस्तो आदेश आउँछ भन्न सक्ने, अख्तियारका विरुद्ध बयान नदिए बदनाम गर्न समाचार आउँछ भनेर धम्की दिने र आदेशको 2 दिन अघि बदनाम गर्दै समाचार प्रकाशन गर्ने, आदेश सकिएपछि अख्तियारको अति सकियो भनेर सम्पादकीय लेख्नुलाई अनुसन्धानको विषय बनाउनु पर्दैन, गम्भीर अपराधमा शंकास्पद भूमिका देखिएको आरोप लागेका व्यक्तिले उजुरी दिएकै भरमा जिम्मेवार संचार माध्यमले भाग 1 भनेर सार्वजनिक गरेको समाचारलाई अन्य भागहरू आउनु पूर्व नै 24 घण्टाभित्र हटाउन दबाव दिनु हामीलाई हत्तोसाहित पार्न प्रयास गरिएको त होइन भन्ने हामीलाई लागेको छ। यसका अन्य भागहरू पनि छन्। यो मुद्दाबाट फाइदा उठाउनेहरू को थिए र उनीहरूले अख्तियारलाई हराउन के गरे भन्ने विषय त आउनै पर्छ। हामी हाम्रो स्रोतमाथि ढुक्क छौं, उक्त अडियोको वास्तविकतामाथि पनि हामी ढुक्क छौं। त्यसैले सार्वजनिक भएको अडियोमा नाम लिएका व्यक्ति संस्था र उनीहरूका बारेमा गम्भीर अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने उद्देश्यले सर्वोच्च अदालतबाट आदेश गराउन भएको जालसाजीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल अनुसन्धान गर्नुपर्छ। जिम्मेवार निकायहरूबाट अनुसन्धान नै नभइकन स्टिङ अपरेशनमा नाम लिएका शंकास्पद व्यक्तिको उजुरीको आधारमा यति गम्भीर विषयको समाचार सहितको अडियो हटाउनु हाम्रो दर्शक श्रोता र पाठकमाथि अन्याय हुने ठानेका छौं। द डार्क फाइलको तेस्रो भागमा आफू सेवाग्राही भएर पुग्दा सरकारी निकायका कर्मचारी अधिकारीले घुस मागेपछि अख्तियारमा उजुरी दर्ता गराई दर्जनौ स्टिङ अपरेशन गराएका व्यक्ति जसले स्टिङ अपरेशन सम्बन्धी कानून खारेज गराउन भइरहेको डिलको नै स्टिङ अपरेशन गरिदिए। यो स्टिङ अपरेशन कसरी भयो प्रतीक्षा गर्नुहोस्।